Why Jesus came to this earth? Yesu Kristus किन यो संसारमा आउनुभयो? क्रिस्चियन विश्वासी तपाई ईसाई भन्नु सबैभन्दा पहिला तपाईलाई यो कुरा थाहा हुनुपर्छ। अफकोर्स परमेश्वरले हामीलाई क्रिस्चियन भएको बादमा हाम्रो पापमय स्वभावमाथि विजय पनि दिनुहुन्छ, रोगी छ भने निको पनि पार्नुहुन्छ। तर पहिलो उद्देश्य किन चाहिँ यीशु ख्रीष्ट संसारमा आउनु भयो भन्दाखेरि चाहिँ मान्छेलाई पापदेखि बचाउनु हो। आमेन। लुकाको पुस्तक 2 अध्यायको 8 देखि 14 पदमा पढ्छु। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरीमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि सबैजना डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ। भन्नुस् त, नडराओ। किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको खबर सुनाउँछु। भन्नुस् त, म तिमीहरूलाई बडो आनन्दको खबर सुनाउँछु जो सबै मान्छेको निम्ति हुनेछ। यो आनन्दको खबर चाहिँ खाली नेपालीको लागि मात्र होइन, यो आनन्दको खबर चाहिँ खाली अमेरिकनको लागि मात्र होइन, यो आनन्दको खबर चाहिँ खाली चाइनिजको लागि मात्र होइन, तर हरेक मान्छे जो संसारमा जन्मेको छ उसको लागि चाहिँ आनन्दको खबर हो। अहिलेको बुझ्ने भाषामा दामी खबर हो। परमेश्वरले तिमीहरूको लागि एउटै मात्र मुक्तिदाता पठाउनु भएको छ। भन्नुहोस् त, परमेश्वरले हाम्रो लागि एउटै मात्र मुक्तिदाता पठाउनु भएको छ, दुईटा होइन। सुन्नुहोस्, मुक्तिदाता दुईटा छैन, एउटै मात्र छ अनि उहाँको नाम यीशु ख्रीष्ट हो। त्यो बेलाको मान्छेहरूले भन्नु, तपाईँ माथिबाट आएको हो भने, तपाईँ स्वर्गबाट आएको भने के छ प्रमाण, के छ प्रमाण? सोधे प्रभु यीशु ख्रीष्टलाई। अनि यीशुले भन्नुभयो, मेरो कुरा विश्वास गर्दैनस् भने पनि मैले गरेको आश्चर्य कामहरू त विश्वास गर। किनकि यीशुले भन्यो, म स्वर्गबाट ओर्ली आएँ, त्यही भएर म स्वर्गको कुरा गर्छु, तिम्रो संसारको, त्यही भएर तिम्रो संसारकै कुरा गर्छौ। अस्ति राति 9 बजेको थियो, चिसो महिना, म निदाउनु आँटेको थिएँ। मेरो पत्नी केही कामहरू गर्दै थियो, मेरो ठुलो छोरी ग्रेसी खेल्दै थियो। ज्यामेट्री बक्स मैले नयाँ ल्याइदिएको थिएँ, बाई मिस्टेकली त्यो ज्यामेट्री बक्समा त्यो ब्लेड पनि उनीहरूले हालिदिएको रहेछ। अनि त्यसले मेरो छोरीले चाहिँ हातमाथि कागज राखेर ब्लेडले काट्दै रहेछ यसरी। एकपल्ट चाहिँ कागज राखेर मजाले कागजले काट्नु खोज्दाखेरि यो अमला त यति मजाले काट्यो कि रुमाल बाँधेको त्यो रगतको पावले रुमाल पनि सबैले भिज्यो। यस्तो गरेर त्यो गरेको, यति ब्लड बग्यो कि रोकेन। अनि अन्तिममा म स्कुटर निकालिदिएर राति 9:30 बजेतिर मेडिकलमा गएँ। अनि मेडिकलमा पनि दबाई सबै लगाइदियो, रगत त्यही रोकिदियो, रगत धुरु आएको छ। अनि अन्तिममा त्यहाँको ट्रिटमेन्ट गर्ने मान्छेले भन्यो, दाजु तपाईँको छोरीको त रोकिँदैन जस्तो छ, किनकि ब्लेडले काटेको त गाह्रो हुन्छ, अब सिलाउनु पर्छ भन्यो। अनि मेरो छोरी त्यो त्यो सिलाउने कुरा त्यो देखेपछि मलाई उसले, पापा म सिलाउँदिनँ नि, दुख्छ भन्यो। ऊ त बिचरा तुरुर आँसु चुहाएर बाहिर गइहाल्यो। अनि त्यसको हातमा त्यो सिलाउनेले यस्तरी घोदिएको, त्यसले हुरुक्क भएर पापा गर्यो। अब मैले के भन्नु खोजेको भने, मेरो छोरी पनि रुँदै थियो, मेरो पत्नी पनि बाहिर गएर रुन थालिहाल्यो। मेरो चाहिँ आँखामा आँसु थिएन कि, तर मेरो मन पुरा रुइरहेको थियो। तर अब रुम कसरी, म त पिता हो। अनि अब उसले भन्छ, पापा दुख्यो मलाई घोज्दाखेरि। तर मैले, तिमी चुप्प लागेर बस भने। किन भन्दाखेरि, किनकि त्यो सिलाउनमा उसको फाइदा थियो। अब सुन्नुहोस्, मैले के बताउन खोजेको भने, मेरो छोरीको यत्रो हातदेखि रगत गएर सिलाको दृश्य हेर्दाखेरि म जस्तो म हत्ता त रुदिनँ हैन, मेरो जस्तो मान्छेको त भित्रको त्यो हुन्छ नि त्यसलाई के भन्छ त्यो सबै छ्याला बेला के आँखामा आँसु मात्र थिएन। भनेपछि क्रुसमा झुन्डिँदाखेरि आफ्नो पुत्रको त्यो अवस्था देख्दाखेरि पितालाई के भनेको थियो होला त? मेरो पत्नीले मलाई एकपटक भनेको, जब सेकेन्ड बच्चामा जब उसको अपरेसन पर्यो, फर्स्ट पनि अपरेसनै परेको, अनि सेकेन्ड पल्टमा उसलाई त्यो नदुख्ने सुई हान्दा पनि उसलाई पुरा पेन भएछ, अनि उसले त्यो आफ्नो पेट काटेको अनि स्याराक स्याराक गरेको थाहा पनि पाएछ। अनि उसलाई दुखेको बेला पनि उसलाई त्यो एक्कासी ख्रिस्ट येशूको याद आयो अरे क्या। तपाईँले मेरो लागि कति चाहिँ सहनुभयो भनेर तपाईँलाई म एउटा कुरा भनिदिएँ, बाइबलमा के लेखेको छ भने नि यीशु ख्रिस्टले यति कोर्रा खायो, यति कोर्रा खायो, यति कोर्रा खायो नि हड्डी पनि देख्यो अरे। तपाईँ कल्पना गर्नुहोस्, यति कोर्रा खानुभयो, यति कोर्रा खानुभयो, यति कोर्रा खानुभयो नि हड्डी देखियो। अनि परमेश्वरले तपाईँको लागि को पठाएको छ? मुक्तिदाता, दण्डदाता पठाएको होइन, मुक्तिदाता पठाएको। किनकि परमेश्वरले तपाईँलाई बचाउन चाहनुहुन्छ। आमेन। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। तपाईँलाई खुसी लागेन? कसको जन्म भयो अरे? कसको जन्म भयो अरे? जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुतै राखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एक दल देखा पर्यो। भन्नुहोस् त, तब एक्कासी स्वर्गदूतसँग स्वर्गदूतको हुल, अहिलेको भाषामा ग्याङ, भनौँ न ग्याङ देखा पर्यो र परमेश्वरको स्तुति गर्नु थाल्यो। आमेन। जब यीशु ख्रिस्ट जन्मिनु भयो नि पृथ्वीमा नि स्वर्गदूतलाई स्वर्ग मन परेन क्या, किनकि स्वर्ग चाहिँ त्यहीँ हुन्छ जहाँ यीशु ख्रिस्ट हुन्छ। हालेलुया। अनि स्वर्गदूतहरूले पनि स्तुति गरे भन्छ, हामीले बुझ्ने भाषामा वर्शिप गरे भन्छ, आराधना गरे भन्छ, खुसी मनायो भन्छ। अनि स्वर्गदूतले त खुसी मनायो भने हामी किन खुसी नमनाउने? आमेन। एक नम्बरमा यो सुसमाचार हो। दुई नम्बरमा मुक्तिदाताको जन्म भएको, दण्डदाताको होइन। फेरि याद गर्नुहोस्, यीशु ख्रिस्ट चाहिँ दण्डदाता होइन, उहाँ चाहिँ को हो? मुक्तिदाता हो। तिन नम्बरमा स्वर्गदूतहरूले पनि यीशुको जन्मको अवसरमा परमेश्वरलाई स्तुति गर्यो, खुसी भयो, आनन्द मनायो। अब अर्को प्रश्न, यीशु ख्रिस्ट कसरी जन्मिनु भयो? यो कुरा पनि हामीले बुझ्नुपर्छ। हामी सबैलाई थाहा छ यीशु ख्रिस्ट कोदेखि जन्मिनु भयो? कोदेखि जन्मिनु भयो? अनि उहाँको शारीरिक आमाको नाम के हो? अनि मरियम विवाहित हो कि कन्या हो? भन्नुहोस् त, मरियम विवाहित हो कि कन्या हो? यीशु ख्रिस्टको जन्मले, यीशु ख्रिस्टको जीवनीले, इभन यीशु ख्रिस्टको मृत्युले नि संसारलाई आजको दिनसम्म आश्चर्य पारिदिएको छ। जन्म पनि कन्याबाट, अरे यस्तो पनि हुन्छ र? त्यही भएर त मान्छेले हामीलाई तिमीहरू नहुने कुरा नगर न भन्छ, होइन? जिउँदो हुँदाखेरि पनि आधी पनि रोकिदिएको छ, समुद्रमाथि पानीमाथि हिँडिदिएको छ, मरेको मान्छेले पनि जिउँदो उठाएको छ। अनि यस्तो पनि हुन्छ र? तिमीहरू वायत कुरा नगर न। इभन मरेको बादमा पनि बौरी उठेको छ। अनि यहाँ तपाईँ हेर्नुहोस् है, आजको दिनसम्म पनि संसार यीशु ख्रिस्टको जन्म, यीशु ख्रिस्टको जीवनी र यीशु ख्रिस्टको मृत्युमा नि अल्लमल्ल परेको छ। के हो यो? कन्याबाट जन्मे भन्छ, पानीमाथि हिँडे भन्छ, मरेर फेरि आफै जिउँदै भयो भन्छ, यस्तो पनि हुन्छ र? अनि यही कुराहरू चाहिँ नि उनीहरूको लागि चाहिँ बाइबलले भन्छ मूर्खता हो। बाइबलले लेखेको छ है, सुसमाचार चाहिँ के हो? मूर्खता हो, तर जसले गर्छ विश्वास फेरि के हो? गडको पावर हो, परमेश्वरको शक्ति हो। अनि यो कुराहरूले यीशु ख्रिस्टलाई अलग पार्छ। संसारमा जन्मेको हरेक मान्छे भन्दा यीशु ख्रीष्टलाई अलग पार्छ। एकपटक यीशु ख्रीष्टले ठाडै यत्रो हुल्क अगाडि गएर भन्दिनु भयो, ए तिमीहरू मध्ये कसले मलाई पापको दोष लाउन सक्छौ, लगाऊ। सबैजना घर गयो, कसैले पनि सकेन। आज यो कुरा कसैले भन्नु सक्छ? म सक्दिनँ नि भन्न। तिमीहरूले मलाई सक्छौ दोष लाउने पापको? अरे मैले कति छाडा बोले पहिला। हरेक कोही यही छ, यहाँ कोही पनि छैन ढाँटिन भन्ने, यहाँ कोही पनि छैन छाडा कुरा सोचिन भन्ने, यहाँ कोही पनि छैन ठगिन भन्ने, यहाँ कोही पनि छैन रिसाएन भन्ने। यहाँ मात्र होइन, संसारमा कोही पनि छैन। तर यीशु ख्रीष्टले मात्रै भन्नु सक्नुभयो, तिमीहरूमध्ये कसले चाहिँ मलाई मेरो पापको दोष लाउन सक्छौ भने लगाऊ। कसैले पनि सकेन। वाइ? बिकज हि इज सिनलेस। किन? किनकि उहाँ चाहिँ पापहीन हुनुहुन्थ्यो। पापहीन, पापहीन। तपाईँ सक्नुहुन्छ भन्न मसँग पाप छैन भनेर? को चाहिँ यहाँनिर सक्ने भन्न? र यीशु चाहिँ पापहीन हुनुहुन्थ्यो। अब एउटा कुरा, यीशु ख्रीष्ट हामी सबैलाई थाहा छ कन्याबाट जन्मिनु भयो। अनि कतिलाई थाहा छैन भने आज तपाईँले कुरा थाहा पाउनुहोस्। वाइ? किन कन्याबाट? किन जन्मेको कन्याबाट? द्याट्स वाइ। संसारको सबै मान्छेले पाप गरेको छ। अनि आदमले गरेको पापले हरेक मान्छेको ब्लडमा पाप पसेको छ। अनि यीशु ख्रीष्ट किन कन्याबाट आउनुभयो भन्दाखेरि चाहिँ पापहीन हुनुको लागि आउनुभयो। उहाँमा पापै थिएन। त्यही कारणले गर्दाखेरि यीशु ख्रीष्ट कन्या मरियमबाट आउनुभयो। आमेन। मत्तीको पुस्तक 2 अध्यायको 11 पद, अनि घरभित्र पसेर तिनीहरूले ज्योतिषीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई आराधना गरे। भन्नुहोस् त, घोप्टो परेर उहाँलाई आराधना गरे। घोप्टो परेर उहाँलाई वर्शिप गरे। हालेलुया। तर अब एउटा कुरा छ, फेरि पनि यीशु ख्रीष्ट जन्मिनु भयो, यो गुड न्युज हो सबैको मुक्तिको लागि। अनि एउटा कुरा के छ भन्दाखेरि चाहिँ रक्सीको लागि हामीले पैसा तिर्नुपर्छ कि पर्दैन? बेविचारको लागि पर्छ नि, पापको लागि पर्छ नि, पर्छ नि। ड्रग खानुको लागि पैसा तिर्नु पर्दैन? संसारमा सुन्नुहोस् है, मान्छे नि नमरिन्जेल, मान्छे संसारमा जन्मेर नमर्नुको बिचमा सबै कुराको लागि उसले पैसा तिर्नुपर्छ, पैसा तिर्नुपर्छ, पैसा तिर्नुपर्छ। अनि एउटा कुरा फेरि फ्रीमा छ, स्वर्ग। तर यहाँ के हुन्छ भन्दाखेरि जुन कुराको लागि उसले तिर्नुपर्छ त्यो कुरामा ऊ मस्त हुन्छ, जुन कुरा फ्रीमा छ त्यो कुराको लागि उसले इन्कार गर्छ। हामी विश्वासी त मरिहाल्छौँ, कसरी हामी बोरी उड्छौँ? परमेश्वरको लागि सबै कुरा सम्भव छ, सबै कुरा सम्भव छ। आदमलाई परमेश्वरले केबाट बनाउनु भयो? संसारको पहिलो मान्छेको नाम के हो? केबाट बनाउनु भयो? माटोबाट बनाउनु भयो। होइन कि आदमको पनि बाउ र आमाको सेक्सदेखि आदम जन्मेको हो? अब तपाईँलाई डेमो है, म कोदेखि जन्मेको? मेरो बाउदेखि। मेरो बाउ कोदेखि जन्मिनु भयो? उहाँको बाउदेखि। सबै मान्छेको यस्तो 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 गर्दै गयो भने अन्तिममा एउटै मान्छे पुग्छ, आदम। तपाईँ राई होस् वा तपाईँ गौतम होस् वा तपाईँ तामाङ होस्, संसारको सबै मान्छेलाई हामीले यसो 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 गर्दै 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 टुप्पामा पुग्यौँ भने चाहिँ एउटै मान्छे पुग्छ, आदम। अनि त्यहाँ चाहिँ हामीले सोच्नुपर्छ, आदम चाहिँ कसरी बनेको त? लु, आदमको छोरा पो आदमको र आदमको हवाको सम्बन्धले जन्मियो त। फर्स्ट मान्छे त सेक्सले जन्मेन नि त। कसले बनायो त? गड, परमेश्वरले बनायो। केबाट बनायो? माटोबाट बनायो। अनि यदि परमेश्वरले माटोलाई त मान्छे बनाउन सक्यो भने आफू चाहिँ कन्याबाट आउन सक्दैन? भन्नुहोस् त, परमेश्वरले माटोलाई त सास फुकेर मान्छे बनायो भने त्यही परमेश्वरकै कन्याबाट आउन सक्नुहुन्न र सक्नुहुन्छ आमेन आमेन। हिब्रूको पुस्तक 9 अध्यायको 27 अनि 28 पद जसरी मान्छे एकपटक जन्मिन्छ र फेरि मर्नु निश्चित छ, भन्नुहोस् त मान्छे जन्मिन्छ अनि मर्नु ग्यारेन्टी छ। यहाँ को हुनुहुन्छ कहिले नमर्ने शरीरमा म ज्यान गए मर्दिन भन्ने? मैले माने तपाईको विश्वास 120 वर्ष छ, मेरो पनि छ, तर पनि भाइ मर्नै पर्छ। मर्नु फेरि कसैलाई मन हुँदैन हो कि भन्नुहोस् त? तपाईँ यहाँ हेर्नुहोस् है, मर्नु कसैलाई मन हुँदैन तर पनि बाध्यता हो, मर्नै पर्छ, मर्नै पर्छ। जन्मेको बादमा मान्छेले एउटा कुरो चाहिँ गिफ्ट लिएर आएको हुन्छ, जन्मसँगै यो डेथ। अनि तपाईँलाई थाहा होस् तपाईँ सर्वशक्तिशाली हुनुहुन्न, तपाईमा ट्यालेन्ट छ, तपाईमा गिफ्ट छ, तपाईमा ब्युटीनेस छ, तपाईँ सुन्दर हुनुहुन्छ, तपाईँलाई इङ्ग्लिस मजाले आउँछ, तपाईँसँग धन छ, तर तपाईँलाई थाहा होस् तपाईँ मान्छे हो, तपाईँ मान्छे हो। एक दिन तपाईँले संसार छोड्नै पर्छ। अनि यहाँनिर बाइबलले भन्छ छोडेको बादमा के हुन्छ? खाइसकेको लाइसार मरेपछि लम्पासार पो हो कि? तर बाइबलले अलिकति कुरा फेरि अर्कै भने फेरि अलिकति कुरा डिफ्रेन्स भनेको छ बाइबलले। जसरी मानिस एकपटक जन्मिन्छ मर्नु ग्यारेन्टी छ, कहाँ जान्छ? हिसाबमा। कहाँ जान्छ? हिसाबमा। फेरि कहाँ जान्छ? हिसाबमा। जन्मिन्छ मान्छे मर्छ, यता घरको मान्छेले सक्यो भन्छ, सकेको होइन, सुरु चाहिँ बल्ल भयो, सकेको होइन सुरु चाहिँ बल्ल भयो। फिल्म आउनुभन्दा अगाडि 3 मिनटको ट्रायल कास्टिङ आउँछ, सकेको होइन सुरु हुँदैछ। यो लाइफ चाहिँ नि क्षणिक लाइफ हो, 70, 80 अर यु क्यान गो 120 आफ्टर द्याट तपाईँको अनन्त जीवन सुरु हुन्छ। त्यही कारणले म आज विश्वासीहरूलाई पनि भन्छु परमेश्वरलाई मनपर्दो जीवन जिउनु। मलाई के मतलब हो अस्ट्रेलिया छोडेर यहाँ आएर वचन बोल्नुको लागि? के मतलब हो? अहिले मान्छेले घर बेचेर जान्छ। मलाई के मतलब हो दोकान सोकान बेचिवरी पास्टर भएर बस्नुको लागि? मलाई केही मतलब छैन नि, पैसा छ, बाइक छ, जे भनौँ त्यही छ, होइन एज छ, सक्छु नि त जान, सक्छु नि त मलाई लाइफलाई इन्जोय गर्न। अरे के छ त यार, घरमा एउटा पत्नी छ, बाहिर पनि अर्को राख्दिने भाइ, कसले देख्छ यार? मतलब छैन नि त। तर किन भन्दाखेरि नि मरेपछि अर्को लाइफ सुरु हुन्छ, लाइफ सुरु हुन्छ। अनि आज म विश्वासहरूले यो कुरा बताउन चाहन्छु। कतिलाई थाहा छ, कति थाहा भएर पनि सिरियस होइन। अनन्तको लागि हामी काम गर्छौँ। तपाईँ चर्चमा आएर कुर्सी मात्र सभा गर्नु न, तपाईँको त्यो अनन्तको इनाम हो। हालेलुया। भन्नुहोस् त मान्छे एकपटक जन्मिन्छ अनि ग्यारेन्टी मर्छ, मरेको बादमा इन्साफमा जान्छ। थाहा छ अयुबले के भनेको छ? मेरो सास जसले बनाउनु भयो, मलाई आत्मा जसले हालिदिनु भयो, अब यो आत्मा र यो सासले यो खोललाई, यो शरीरलाई छोड्नुभन्दा अगाडि अथवा छोडेको बादमा म उहाँको सामने जान्छु। तपाईँ संसारमा आउनुभन्दा अगाडि जसको सामने हुनुहुन्थ्यो नि, तपाईँको मृत्यु भएको बादमा तपाईँ त्यहीँ पुग्नुहुन्छ। वाइ? बिकज हि इज योर क्रिएटर। ऊ तपाईँको मालिक हो। तपाईँ आफ्नो इच्छाले जन्मेको होइन, तपाईँ आफ्नो इच्छाले घर चुज गरेर जन्मेको होइन। म यहाँ जन्मिन्छु, म यो गाउँमा जन्मिन्छु, मेरो अनुहार यस्तो पार्छु, मेरो नाउँ यस्तो हुन्छ, तर जब कुरा आउँछ यीशु ख्रिस्टको, घर गाउँ आमा नाम सबै ग्यारेन्टी गरेर पहिला आएको। कसले बुझ्नुभयो होइन? जब ख्रिस्ट यसको कुरा आउँछ नि, बेथलेहेम, दाउदको सहर, कन्या मरियम, इमानुएल, नाउँ यीशु राख्नु, सबै कुरो सेट भएर आएको। वाइ? कसरी आयो त? इज गड, इज नट म्यान, इज गड। त्यही संसारमा एकजना मात्रै मानिस भन्नु अहिले बुझ्ने भाषामा यसरी जन्मिनु भयो, जसले आफ्नो नाम राखेर जन्मिनु भयो। स्वर्गदूत पठाएको छ मरियमलाई अनि स्वर्गदूतले भनेको छ तिमीलाई शान्ति, तिमीलाई कृपा होस् परम पवित्र परमेश्वरबाट, तिम्रो बच्चा जुन जन्मिन्छ नाउँ चाहिँ के राख, येशू राख। जन्मिनु आँटेको बच्चा जो जन्मेको छैन उसले एन्जल पठायो भन्दै मेरो नाम येशू राख्नु भनेर। हालेलुया भन्दै मेरो नाम के राख्नु, इमानुएल। किन कि मलाई के अर्थ, परमेश्वर हामीसँग। अनि यो अधिकार कोहीसँग छैन। अनि इभन यीशु ख्रिस्ट मात्र एउटा त्यस्तो मानिस हो जसले आफू कसरी मर्छु भन्दा पनि भनिदिनु हो। चेलाहरू छक्कै पऱ्यो भने के भन्नुहुन्छ, यसरी यसरी मर्छु। अनि बाइबलमा जब उहाँ मरेर बोरेको छ नि सबै चेलाहरूले बुझ्यो भनेको छ। अनि सुन्नुहोस्, यीशु ख्रिस्ट मानिसको पुत्र हुनुहुन्थ्यो तर उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। बुझ्ने भाषामा उहाँ परमेश्वर हुनुहुन्थ्यो किनकि यीशु ख्रिस्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ। हालेलुया। अनि विश्वासी जन, म तपाईहरूलाई उत्साह दिन चाहन्छु, तपाईले सत्य प्रभुलाई बिलिभ गर्नुभएको छ। बाइबलले भनेको छ स्वर्ग मुनि पृथ्वीमा मान्छेको उद्धारको लागि यीशु ख्रिस्ट बाहेक नि कुनै नाम दिएकै छैन। अनि यीशुले भन्नु भएन क्या, बाटोहरूमध्ये धेरै बाटो छ, म पनि एउटा बाटो थपिन आएँ भनेन। धेरै सत्यहरू छ, म पनि जोडिन आएँ। धेरै जीवन छ तर यीशुले स्टेटले भने आई एम द ओन्ली वे, आई एम द ओन्ली ट्रुथ, आई एम द ओन्ली लाइफ। धेरै मान्छेहरूले बाटो देखाउँछु भन्दै आएको छ संसारमा तर यीशुले बाटो देखाउँछु भन्नु भएन, बाटै म यो। सत्यको कुरा धेरै मान्छेले गर्छ, अहिले पनि गर्दैछ तर यीशु ख्रिस्टले नि सत्यको कुरा मात्रै गर्नु आउनु भएन क्या, सत्य म आफै हो भने अनि जीवनमा पुर्याइदिन्छु भन्छ धेरै मान्छेहरूले। यता आऊ न, यता जीवन छ, यीशुले त्यो भन्दैन, जीवनमा पुर्याइदिन्छ। यीशुले यो भन, जीवन मै हो। यदि तपाईले यीशु ख्रिस्टलाई ग्रहण गर्नुभएको छ भने तपाईसँग जीवन छ। जससँग पुत्र हुनुहुन्छ उसँग के छ, जीवन छ। जससँग को हुनुहुन्छ पुत्र उसँग को छ, जीवन छ। आमेन। तर फेरि यहाँ सुन्नुहोस्, जसरी मान्छे एकपटक जन्मिन्छ र ग्यारेन्टी मर्छ त्यसपछि ऊ न्यायमा जान्छ, त्यसरी ख्रिस्ट यसु पनि धेरैजनाको पाप बोक्नुलाई एकपटक बलि हुनुभयो, क्रुसमा मर्नुभयो, 3 दिनमा जिउँदो हुनुभयो र उहाँ दोस्रोपल्ट फेरि देखा पर्नुहुनेछ। आमेन। एकपटक के को लागि आउनुभयो, पापलाई मेटाउनुको लागि, क्षमा गर्नुको लागि। तर दोस्रोपल्ट के को लागि आउनुहुन्छ, पापको लागि होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको अनन्त उद्धारको लागि। आमेन। अब सुन्नुहोस्, यहाँनिर 2टा कुरा गरेको छ। एउटा चाहिँ उहाँको फर्स्ट कमिङ, भन्नुहोस् त, फर्स्ट कमिङ, सेकेन्ड कमिङ। यहाँ हेर्नुहोस् है, यहाँ रहस्य छ, एकदम यो माइटी रहस्यको कुरा छ। यीशु ख्रिस्ट पहिलोपल्ट चाहिँ धेरै मान्छेको पाप बोक्नुको लागि, पाप धुनुको लागि आउनुभयो अरे, तर दोस्रोपल्ट चाहिँ उहाँ पाप धुनुको लागि होइन तर उहाँलाई उत्सुकतापूर्वक प्रतीक्षा गर्नेहरूको उद्धारको लागि। पहिलोपल्ट उहाँ के गर्न आउनुभयो, अलिक जोडले भन्नुहोस् त, पहिलोपल्ट यीशु केको लागि आउनुभयो, दोस्रोपल्ट केको लागि आउनुहुन्छ, अलिक जोडले भन्नुहोस्। पहिलो पटक आउनुभयो पाप धुनुको लागि, दोस्रो पटक आउनुहुन्छ पाप धोएको मान्छेलाई उद्धार गर्नुको लागि। हिब्रूको पुस्तक 10:35-37 त्यसकारण आफ्नो भरोसा नत्याग, जसमा इनामको ठुलो प्रतिफल छ, परमेश्वरको इच्छा पूरा गर्नु र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्नुलाई तिमीहरू स्थिर रहनु आवश्यक छ, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ, ढिलो गर्नुहुने छैन। आमेन भन्नुहोस् त, एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ, ढिलो गर्नुहुने छैन। प्रकाशको पुस्तक 22:7, हेर म चाँडै आउँदैछु। प्रकाशको पुस्तक 22:12, हेर म चाँडै आउँदैछु। प्रकाश को पुस्तक 12 अध्याय 22 पद हेर म ग्यारेन्टी आउँदैछु। किनभनेको क्राइस्टले म आउँदैछु ग्यारेन्टी आउँदैछु ताकि थाहा होस् उहाँलाई विश्वास गर्ने मान्छेहरूले चाहिँ नि स्थिर बसोस्। तर लास्ट पोइन्ट भन्न सक्दैछु किन यीशु ख्रीष्ट आउँदैछ यहाँ के भन्छ हेर म चाँडै आउँदैछु किनकि हरेक मान्छेलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। इफ अहिले मैले मान्छे मारेँ भने मलाई कानुनले के गर्छ? इन्साफ गर्दैन, मेरो न्याय गर्दैन। त्यसरी नै यीशु ख्रीष्ट पनि आउँदैछ किनकि यीशु ख्रीष्टले सबैको न्याय गर्नु परेको छ। हालेलुया। अनि तपाईँलाई म अन्तिम कुरा एउटा कुरा भनिदिन्छु, यीशु ख्रीष्ट राजा पनि हुनुहुन्छ। उहाँको राज्य कहिले पनि भत्किँदैन। आमेन। राजा भोटले राजा हुँदैन, ऊ जन्मले राजा हुन्छ। तपाईँले राजालाई भोट गर्नु पर्दैन, ऊ जन्मले राजा हो। अनि यीशु ख्रीष्टलाई नि हामीले तपाईँ हाम्रो राजा भनेर राजा भएको होइन, उहाँ राजै हो। अनि हामीले प्रभु भनेर उहाँ प्रभु नै हो। हालेलुया। त्यही कारण यीशु ख्रीष्ट जन्मिनु भयो, फरक पर्दैन डिसेम्बर 25 होस् वा 26 होस्, यति नै हो। यीशु ख्रीष्ट जन्मिनु भयो, हाम्रो पाप क्षमा भइसकेको छ। आमेन।